विदेशी लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मूल्य वृद्धि खारेज कर। मलाई लाग्छ त्यही संरक्षकहरूको बीचमा नै हामीले आफ्नो बास बसाउनु पर्ने अवस्था रहेको छ जस्तो लाग्छ। महँगी आज बढ्दै गइरहेको छ। यस सरकारले जति महँगी बढाउँदै गरिरहेको छ त्यति नै जनताहरू आन्दोलित हुन्छ कि भन्ने कतै पनि मनमा नलागेको एकदम सन्तुष्टपूर्ण बसेका छन् यो सरकार। उनीहरूलाई लाग्छ जनतालाई जसो गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। यो जनता त सुतिरहने त हो नि। हामीले के गर्न सक्छौँ? जनताले के गर्न सक्छ? हामीले जे गर्दा पनि हुन्छ भन्ने मन लागि यिनीहरूको मन लागि तन्त्र बढिरहेको छ। हामी प्रतिगमन सरकारको विरुद्धमा आज उभिएका छौँ, तर सचेत रहोस् प्रतिगमनकारी सरकार। अब यो चल्दैन। जनताहरू घर घरबाट निस्किनेछन्, आफ्ना ठाउँबाट निस्किनेछन्, विद्यार्थी स्कुलको कक्षा छोडेर निस्किनेछन्। यिनका नाटकहरू अब चल्दैन। सरकारले बुझ्नुपर्छ। जब जनता जब बाटोमा आउँछ, रोडमा सडकमा उत्रिन्छ, त्यति बेला अवश्य पनि सरकार ढलेको देखिन्छ, जहिले पनि परिवर्तन भएको देखिन्छ। कति दिनसम्म सुतेर बस्ला? कति दिन कानमा तेल हालेर बस्ला? यो सरकार ढल्नै पर्छ। यही हो कि तपाईँ हामी आफ्ना अधिकारका लागि लडिरहेका छौँ। मधेसका मधेसी, दलित, जनजाति, आदिवासी सबै उठेका छन् आफ्ना हक अधिकारका लागि। यिनीहरूले जसले जहिले पनि हक मागे उनीहरूको छातीमा गोली ठोके। यी राष्ट्रिय सरकार सधैँ एकै नासका रहे, सधैँ एकै दिन बनाएर रहे र आफ्ना पहिचानका मुद्दा लिएर जो अगाडि बढे सधैँ उनीहरूलाई गोली खुवाए, उनका छातीमै ताके। तपाईँ हेर्नुहोला, ठाउँका परिवेशमा जहाँ आन्दोलन हुन्छ त्यहाँ छुट्टै किसिमका यिनीहरूको रवैया देखिन्छ। ती रवैयाहरूप्रति हामी घोर विरोध गर्छौँ र मलाई त लाग्दैन न्यायालयले पनि हामीलाई कुनै यस्ता आशा गर्ने अवस्था, अहिले आशा त गर्न सक्छौँ तर भरोसा गर्ने अवस्था चाहिँ न्यायालयको पनि देखिन्न। किनभने ओलीले तपाईँको सबैतिर सेटिङ मिलाएर मात्रै यो कदम चालेको हो। यो कदम त्यतिकै चालेको होइन साथीहरू। सबैतिर सेटिङ मिलाएर, देश विदेशी छरछिमेक मिलाएर यो गरेको हो। किनभने कहिले पनि ओलीले संघीयता चाहेको थिएन, कहिले पनि हरेक जात जातिको अधिकार सुनिश्चित होस् भन्ने पनि चाहेको थिएन। तर मजबुरीमा उसले त्यति बेला संविधानमा सिग्नेचर त गर्यो। तर आज झन्डै 2/3 सरकार पुगेको सरकारले आफ्नो सरकार आफै विघटन गर्नु पर्यो। किन? आफ्ना घरका झगडालाई उसले किन देशको झगडा बनायो? किन आज संसद विघटन गर्यो? किन असंवैधानिक कदम चाल्यो उसले? त्यसकारण यसले देख्न सकिन्छ उसको नस्लीय सोच परिवर्तन भएको छैन। उसले कसैलाई पनि उसका अधिकारलाई सुनिश्चित हुन दिने छैन। उसको यस सोचलाई हावी गराउन, जनतालाई आफ्ना अधिकारबाट वञ्चित गराउनको लागि यो असंवैधानिक कदम उठाएको हो। फेरि कस्तो विडम्बना हाम्रो देशमा, कस्तो विडम्बना हाम्रो देशमा। प्रधानमन्त्री अघि चल्छ, पछि राष्ट्रपति। तपाईँको सिग्नेचर गर्न पाएको हुँदैन, त्यो सिग्नेचरको मसी सुकेको हुँदैन, उताबाट तपाईँको राष्ट्रपतिबाट फेरि अर्को निर्णय आइसकेको हुन्छ। यो कस्तो सरकार? यो कस्तो देशको नायकहरू? यो कस्तो देशको तपाईँको राष्ट्रपति? यो कस्तो देशको प्रधानमन्त्री? यस्ता प्रधानमन्त्री र यस्ता राष्ट्रपतिले देश चल्छ। यदि उनीहरूको विरोध गर्ने हो भने देशमा नेताहरू थुनिएको देखिन्छ। के यिनीहरूले नाङ्गो नाच खेलिरहेको छैन? के राष्ट्रपति र प्रधानमन्त्रीले नाङ्गो नाच देखाइरहेको छैन? यिनीहरूको प्रेम लीला देशको जनतामाथि थुपारिएको देखिन्छ। अहिले बोल्यो भने थुन्ने हेरे सरकारले। किन थुन्ने? पहिला आफ्ना चालेका कदमहरू सच्याउनु पर्यो। देशमा असंवैधानिक कदम जुन उठाएको छ ती कदमलाई सच्याउनु पर्यो। संसदलाई पुनर्स्थापना गर्नु पर्यो। त्यसमा संविधानमा भएका जुन मुद्दाहरू छ जनताको हक अधिकारको लागि त्यसलाई तपाईँको संशोधन गर्नु पर्यो। यदि संशोधन नगर्ने हो भने भोलि केपी ओली बालबटार त छिर्नै पर्छ। आज सायद 4वटा किडनी बोकेर हिँडिरहेको छ, भोलि 5वटा बोकेर हिँड्नुपर्ने अवस्था नहोला भन्ने, त्यस्तो अवस्था नआउला भन्न सकिन्न। त्यसकारण
म साथीहरूलाई भन्न चाहन्छु, हामी जहाँ जहाँ छौँ हामी त्यहाँबाट निस्क्यौँ, आन्दोलन गरौँ। कसरी हुन्छ यस केपी ओलीलाई भोट टेकौँ। यदि भोट टेकेन भने कसरी हुन्छ त्यतिखेर भए पनि बालबट्टाबाट हामीले निकालौँ। त्यसको लागि तपाईँ हामी सबै मिलेर एकताबद्ध भएर हामी त्यहाँबाट हामी लागेर देशलाई फेरि परिवर्तनका बाटोमा ल्याउँ।